आज हामी यस भिडियोमा निजामती सेवाको सबल र दुर्बल पक्ष औल्याउँदै यसलाई जनमुखी बनाउने उपायहरू के छन् त यस विषयमा यस भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरी भिडियो सुरु गरौँ। नेपालको विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्ष औल्याउँदै निजामती सेवालाई जनमुखी बनाउने उपायहरू के हुन् लेख्नुहोस्। सरकारी राज्य कोषबाट तलब सुविधा पाउने विशिष्ट ज्ञान सिप भएका स्थायी प्रकृतिका कर्मचारीको पेशागत समूह निजामती सेवा हो। निजामती सेवा सरकारी सेवा हो। यसको मूलभूत उद्देश्य सरकारका नीति तथा कार्यक्रम जनता समक्ष पुर्याई देश र जनताको सेवा गर्नु हो। निजामती सेवा राजनीतिप्रति तटस्थ र सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुन्छ। राज्य सञ्चालनका सबै क्षेत्रमा काम गर्ने राष्ट्र सेवा कर्मचारीको समूह निजामती सेवा भए पनि नेपालमा सैनिक, प्रहरी, शिक्षक एवं सार्वजनिक संस्थानको सेवालाई निजामती सेवाबाट बाहिर राखिएको पाइन्छ। नेपालको निजामती सेवालाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2049 र नियमावली 2050 लागू गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सेवा समूहसँग सम्बन्धित मन्त्रालयको व्यवस्था छ। 3 तहको सङ्घीय प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहसम्म निजामती सेवाको सञ्जाल छ। नेपालमा निजामती सेवा सम्बन्धमा भएको यस कानुनी र संस्थागत व्यवस्था आफैमा एउटा सबल पक्ष हो। नेपालको विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्षहरूलाई निम्न अनुसार औल्याउन सकिन्छ। सबल पक्षहरू: कर्मचारीको छनौट योग्यताका आधारमा स्वतन्त्र निकाय लोकसेवा आयोगबाट हुने, कर्मचारीको उमेर हद 58 वर्ष तोकिएको, सचिवको 5 वर्ष र मुख्य सचिवको 3 वर्ष सेवा अवधि निश्चित गरिएको, सेवा सुरक्षाको कानुनी प्रत्याभूति भएको, वृत्ति विकास, नियुक्ति, पदस्थापना, सरुवा, बढुवा लगायतका पक्ष कानुनद्वारा निश्चित गरिएको, राजनीतिबाट अलग एवं तटस्थ राखिएको, सरकारका नीति तथा कार्यक्रमहरूप्रति प्रतिबद्ध गरिएको, पदसोपानमा आधारित रहेको, राजनीतिक शून्यतामा पनि देश र जनताको सेवा गरेको, निर्णय लिखित हुने गरेको, सङ्घ, प्रदेश र स्थानीय तह हुँदै वडा तहसम्म संस्थाका संरचना रहेको। अब यसका दुर्बल पक्षहरू: प्रतिस्पर्धाबाट छनौट भएका क्षमतावान भएर पनि नतिजा दिन नसकेको, राजनीतिक दलैपिच्छे ट्रेड युनियन स्थापना हुनुले राजनीतिक रूपमा तटस्थता कायम गर्न नसकेको, नागरिकप्रति भन्दा हाकिमप्रति जवाफदेहिताको अवस्था रहेको, स्वच्छता, पारदर्शिता, आचरण एवं अनुशासनमा कमजोर हुँदा नागरिकको विश्वास आर्जन गर्न नसकेको, नतिजामुखी भन्दा प्रक्रियामुखी बढी भएकोले सेवा प्रवाह प्रभावकारी हुन नसकेको, समयमा निर्णय गर्न नसक्ने, सरल परिस्थितिमा मात्र काम गर्न रुच्याउने, जोखिम मोल्न नसक्ने, कर्मचारीको सरुवा र बढुवा जस्ता पक्ष सदैव विवादयुक्त भएको, अनुमान योग्य र पारदर्शी हुन नसकेको, तलब सुविधा समसामयिक हुन नसकेको, नयाँ प्रतिभा सेवामा आकर्षण गर्न नसकेको, सबै सेवा समूहमा समानता कायम गर्न नसकिएको, राजनीतिक र निजामती बीच समन्वय कायम हुन नसकेको, एक अर्कामा दोषारोपणको अवस्था रहेको, सङ्घीय संरचना अनुरूप कार्य गर्न नसकेको, जनताको अपेक्षा पुरा गर्न नसकेको। निजामती सेवालाई जनमुखी बनाउने उपायहरू यस प्रकार रहेका छन्। प्रष्ट उद्देश्य एवं लक्ष्य सहितको दीर्घकालीन निजामती सेवा नीति तर्जुमा गरी कार्यान्वयन गर्ने, सङ्घीय निजामती सेवा ऐन तर्जुमामा तिनै तहको सेवालाई प्रभावकारी बनाउने, निजामती सेवालाई जिम्मेवार र जवाफदेही बनाउने, तिनै तहको संस्थाका संयन्त्रलाई चुस्त दुरुस्त बनाउने, सेवा प्रवाहमा सरलता ल्याउने, प्रत्येक कर्मचारीको कार्य विवरण तयार गरी कामका आधारमा पुरस्कार र दण्डको व्यवस्था गर्ने, बजारमा भएका नवप्रतिभालाई निजामती सेवामा ल्याउने, कार्ययोजना बनाउने, रिक्त पदमा पदपूर्ति गर्ने, कार्यलाई छिटो सरितो बनाउने, वर्षमा 2 पटक लोकसेवा आयोगको विज्ञापन हुने व्यवस्था गर्ने,
तलब सुविधालाई समसामयिक बनाउने, न्यूनतम तलब र कार्य सम्पादनमा आधारित तलबको व्यवस्था गर्ने, सरुवा बढुवा पदस्थापन तालिम जस्ता पक्षलाई पारदर्शी, अनुमान योग्य एवं वैज्ञानिक बनाउनु पर्ने, निजामती सेवामा राजनीतिक हस्तक्षेप रोक्न सचिव र मन्त्रीको स्पष्ट कार्यविभाजन गर्ने, कम्तीमा 1 वर्षसम्म सचिव र सहसचिवको सरुवा नगर्ने, प्रत्येक कर्मचारीको आचरण र व्यवहारमा सुधार ल्याउन तालिम तथा प्रोत्साहनको व्यवस्था गर्ने, सेवा प्रवाह गर्ने, सरकारी कार्यालयबीच कार्यगत समन्वय कायम गर्ने, कार्य सम्पादन सम्झौताको नियमित अनुगमन गर्ने, कार्य प्रगतिका आधारमा पुरस्कार र दण्ड व्यवस्था गर्ने। यसैगरी जनमुखी निजामती सेवा वास्तवमा जनताप्रति उत्तरदायी सेवा हो। यसका लागि कर्मचारीको पुरस्कार, दण्ड, सजाय, वृत्ति विकासका अरू विषय, कर्मचारीको निर्णय क्षमता, सेवा प्रवाह र आचरण, सेवाग्राहीप्रति व्यवहार जस्ता पक्षको स्वतन्त्र मूल्याङ्कनमा नागरिकको कहीँ न कहीँ सहभागिता आवश्यक पर्दछ। तब मात्र निजामती सेवा जनमुखी हुन सक्छ। यसको लागि विद्यमान कानुनी र संस्थागत व्यवस्थालाई समसामयिक बनाई निजामती सेवालाई सुशासन कायम गर्ने अङ्गको रूपमा विकास गर्नुपर्छ। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला।